नानी आजदेखि तिमीहरूलाई मैले अस्ति भनेको थिएँ कोअर्डिनेट जोमेट्री सकेँ र आजदेखि तिमीहरूलाई म नयाँ च्याप्टर स्टार्ट गर्दैछु लज अफ इन्डिसेस। अब तिमीहरूको लागि यो च्याप्टर एकदमै नयाँ हो र सानो क्लासमा पनि तिमीहरूले यो अप्लाई गरि नै रहेको छ। तर यसको चाहिँ लजहरू छ, त्यो लज चाहिँ कसरी चलाउनु भन्दा लज अफ इन्डिसेसमा चाहिँ फर्स्ट अफ अल वाट इज बेस एन्ड इन्डेक्स त्यो बुझ्नु पऱ्यो। कुनै क्वान्टिटी ए टु द पावर एम देख्छ अरे, हामीले के भन्छौँ यसलाई ए टु द पावर एम। तर यसमा चाहिँ यो ए चाहिँ के हो बेस, एम चाहिँ के हो इन्डेक्स, र तिमीहरूले यसलाई पावर पनि भन्न सक्छौ। एम चाहिँ पावर हो, ए चाहिँ बेस हो, ए टु द पावर एम और ए इन्डेक्स एम भनेर पढ्न सकिन्छ। अब यसको लजहरू छ, लजहरू चाहिँ यसरी अप्लाई गर्न सकिन्छ। सपोज ए टु द पावर एम इन्टु ए टु द पावर एन, र कुनै पनि क्वान्टिटी, दुईवटा क्वान्टिटी छ, मल्टिप्लिकेसनको साइन छ अरे, ए टु द पावर एम इन्टु ए टु द पावर एन छ भने बेस सेम भयो भने हामीले पावरलाई चाहिँ एउटा बेस लेखेर इन्डेक्सलाई या पावरलाई चाहिँ हामी एड गर्नु सक्छौँ, एम प्लस। यो चाहिँ फर्स्ट ल। सेकेन्ड लले त्यस्तै पारा ए टु द पावर एम टु द बेस ए टु द पावर एन। अब यसलाई सिधा लेख्दा कुनै पनि क्वान्टिटी न्युमरेटर डिनोमिनेटरदेखि न्युमरेटर जाँदा वा न्युमरेटरदेखि डिनोमिनेटर जाँदा चाहिँ त्यसको चाहिँ इन्डेक्स चेन्ज हुन्छ। तर हामीले डाइरेक्ट यसलाई याद गर्न सक्छौँ ए टु द पावर एम माइनस एन। थर्ड प्रपर्टी ए टु द पावर एम होल टु द पावर एन। यस्तो भएको खण्डमा के गर्न सक्छौँ हामीले पावर पावर मल्टिप्लाई गरेर लेख्न सक्छौँ ए टु द पावर एमएन। र फोर्थ प्रपर्टीमा आयो तिमीहरूको ए टु द पावर और ए इन्टु बी टु द पावर एम। अब यहाँनिर दुईवटा बेस आयो, ए इन्टु बी टु द पावर एम मिन्स हामीले अलग अलग यिनीहरूलाई पावर लेख्न सक्छौँ ए टु द पावर एम इन्टु बी टु द पावर एम। र फिफ्थ प्रपर्टीमा आउँदैछ तिमीहरूको सपोज 1 बाई ए टु द पावर एम छ, यसलाई माथि चढाउँदाखेरि चाहिँ ए टु द पावर माइनस एम हुन्छ। सिक्स्थ प्रपर्टीमा आयो सपोज यो ए टु द पावर एम छ अरे, अब यसलाई हामीले तल झार्नु मन लाग्यो भने चाहिँ 1 बाई ए टु द पावर माइनस एम। र एकदमै इम्पोर्टेन्ट एनिथिङ टु द पावर 0, कुनै नम्बरको पावर चाहिँ 0 छ भने चाहिँ द्याट इज अलवेज इक्वल्स टु 1। एनिथिङ टु द पावर 0 इज 1। अब तिमीहरूले यो च्याप्टरको लागि यति ल चाहिँ तिमीहरूले याद गरेको हुनु पर्यो। यति ल याद गरेको छौ भने चाहिँ तिमीहरूले यो लज अफ इन्डिसेस चलाउन सक्छौ। अब तिमीहरूलाई म यहाँ एक एकवटा इक्जाम्पल दिन्छु। फर्स्ट प्रपर्टी यहाँ प्रपर्टी नम्बर 1 यस्तो छ अरे 2 टु द पावर 4 इन्टु 2 टु द पावर 6 छ अरे। बेस के छ सेम, यम 2 हो, यम 2 फर्स्ट प्रपर्टीको एप्लिकेसन्स। यसलाई चाहिँ हामीले 2 टु द पावर 4 प्लस 6 लेख्यो भने कति हुन्छ 2 टु द पावर 10 यसरी लेख्न सकिन्छ। अब सेकेन्ड प्रपर्टीको तिमीहरूले इक्जाम्पल हेऱ्यो अरे अर्को बेसमा 3 टु द पावर 4 ओभर 3 स्क्वेयर छ अरे। 3 टु द पावर 4 3 स्क्वेयर यसको गर्दैछु ए टु द पावर एम ए टु द पावर एन भनेपछि यो 3 लाई माथि लाँदा चाहिँ एउटा बेस लेखेर 3 टु द पावर 4 माइनस 2 यहाँनिर कम्पेयर गर्दाखेरि 4 भनेको चाहिँ एम हो, 2 भनेको चाहिँ एम। त्यस्तै गरेर मैले ए टु द पावर एम माइनस एन, ए भनेको चाहिँ 3 छ हाम्रो, ए चाहिँ 3 हो, एम चाहिँ 4 हो, एन चाहिँ 2। र यसलाई सिम्प्लिफाई गरेर 3 टु द पावर 4 माइनस 2 भनेको 3 स्क्वेयर। नाउ थर्ड प्रपर्टीको सपोज 5 टु द पावर 6 होल टु द पावर 2 छ अरे भनेपछि हामीले यो डाइरेक्ट पावरलाई मल्टिप्लाई गर्न सक्छौँ। 5 टु द पावर 6 टु ज 12, 5 टु द पावर 12 हुन्छ। नम्बर फोर्थ प्रपर्टीलाई एक्सप्लेन गर्दा सपोज तिमीहरूको 10 टु द पावर 3 छ अरे। अब 10 टु द पावर 3 छ भने यसलाई दुईवटा नम्बरमा स्प्लिट गर्न सकिन्छ, अहिले बाँड्न सकिन्छ 10 लाई 2 इन्टु 5 टु द पावर 3। यो फोर्थ प्रपर्टी ए इन्टु बी, जस्तो मैले 10 क्युब छ त्यहाँनिर, मैले त्यसलाई 2 इन्टु 5 इज 10 टु द पावर 3। अब यो 2 को पावर पनि 3 हो, 5 को पावर पनि 3 हो, सो वी क्यान राइट 2 टु द पावर 3 इन्टु 5 टु द पावर 3। यो चाहिँ फोर्थ प्रपर्टीको एक्सप्लेनेसन। सपोज फिफ्थ प्रपर्टीमा हेऱ्यो भने 1 बाई 2 टु द पावर 1 छ अरे। यहाँ 1 त पोजिटिभ छ नि होइन, यसलाई माथि लाँदा चाहिँ हामीले लेख्न सक्छौँ 2 टु द पावर माइनस 1। त्यस्तै पारा नम्बर 6 प्रपर्टीलाई 2
2 to the power 1 छ अरे यसलाई तल जाँदा चाहिँ 1/2 to the power -1 हुन्छ अब एनिथिङ टु द पावर 0 भनेको चाहिँ तिमीहरूको कुनै नम्बर सपोज a to the power 0 पनि 1 हो 2 to the power 0 पनि 1 हो 5 to the power 0 पनि 1 हो कुनै नम्बरको पावर 0 आयो भने चाहिँ त्यो नम्बरलाई चाहिँ के भन्न सक्ने लेख्न सकिन्छ त्यो पर्टिकुलर नम्बर इक्वल्स टु 1 र आज चाहिँ तिमीहरूले लज अफ इन्डाइसेसको यो जति पनि मैले एप्लिकेसन्स यसको मैले इक्जाम्पल बुझाएँ यो सबै पढ्नु पर्यो र नेक्स्ट भिडियोमा चाहिँ म यसको न्युमेरिकल सल्भ गर्छु अन्त यो लजहरू याद नभइकन तिमीले न्युमेरिकल गर्नु सक्दैनौ आज चाहिँ यसलाई चाहिँ राम्ररी प्र्याक्टिस गर्ने याद गर्ने त्यहाँदेखि चाहिँ नेक्स्ट क्लासमा चाहिँ न्युमेरिकल स्टार्ट गर्छु आजको लागि यति थ्याङ्क यू